राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। प्रधानमन्त्री दाहाल र समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री प्रचण्ड सामु चुनौतीको चाङै चाङ। सत्ता सहयात्री साना दलको शर्त पूरा गर्नै सकस। वर्तमान सत्ता गठबन्धनको सामु लामो नरहेको काङ्ग्रेस प्रवक्ता डाक्टर महतको तर्क। गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको भनाई। उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लामिछानेको भनाई। राजस्व वृद्धिमा ध्यान दिन आग्रह। निर्यात दिवसको अवसरमा पुस 21 र 22 गते काठमाडौँको ठमेलमा निर्यात जन्य वस्तुको प्रदर्शनी आयोजना हुने। बैंकिङ ब्याजको व्यवस्था गर्न माग। म्यानमारमा स्वतन्त्रता दिवसको अवसरमा 7012 जना बन्दीलाई आम माफी दिने सैनिक सरकारको घोषणा। सरकारी सेना र विद्रोही बीच द्वन्द्व जारी। र एपिएफलाई 4-1 गोलले हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको फाइनलमा। दोस्रो सेमिफाइनलमा बिहिबार भुटनिज युथ र चर्च बोइज बीच खेल हुने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री दाहाल र समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। बुधबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहालसँग पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भेट गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। यता अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाफ दिनुभयो। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको अध्यक्ष नेपालले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री दाहालसँग वामपन्थी पार्टीहरू बीचको एकताबारे भने छलफल नभएको प्रतिक्रिया समेत सञ्चारकर्मीलाई दिनुभयो। उहाँले विश्वासको मत दिनु पर्यो भनेर माग गर्नुभएको छ। अब हामी यस बारेमा चाहिँ पार्टीमा छलफल गर्छ। छलफल गर्नु त्यसबारे केही पनि भएको छैन। खालि विश्वासको मतको बारेमा कुरा भएको छ। त्यो विषयमा अघि विषयमा हामी प्रवेश गर्दैनौँ। त्यो छोटो कुरा समयमा कति कुरा हुन सक्छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनुभएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतारो नभएको बताउनु भएको छ। पुस 26 गते सरकारले विश्वासको मत लिने भएकाले त्यसअघि सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नगर्ने उहाँको स्पष्टीकरण थियो। पार्टीको भातृ सङ्गठन युवा सङ्घ नेपालले काठमाडौँ जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले राजनीतिक पिक्चर नै क्लियर नभएकाले पनि आफ्नो पार्टीको पोलिट ब्युरो बैठकले पनि सो सम्बन्धमा निर्णय नलिएको स्पष्ट पार्नुभयो। प्रचण्डको अनुहार हेरेर भन्दा पनि सरकारको नीति तथा कार्यक्रमलाई हेरेर त्यहाँ रहेका राजनीतिक दलहरूको गतिविधिलाई हेरेर पुस 26 गते नै सो निर्णय गर्न आफूहरू तयार रहेको अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले आफ्नो पार्टीमा सत्तामा जानका लागि मरिहत्तै गर्ने पक्षमा नरहेको पनि बताउनुभयो। उहाँले पार्टीका सांसदहरूलाई दलको व्हिप लाग्ने भन्दै सचेत गराउनुभयो। अध्यक्ष नेपालले आफ्नो दलले राष्ट्रिय मान्यता प्राप्त
गरेन भनेर नआतिन पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। काङ्ग्रेसले प्रमुख पक्ष र पदहरू नछाड्ने भनेपछि र माओवादी अध्यक्ष प्रचण्डले पूर्व सहमति अनुसार आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान लिएपछि 5 दलीय गठबन्धन छिन्न भिन्न भयो। अन्ततः 10 पुसमा नाटकीय रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमालेको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। तर प्रधानमन्त्री प्रचण्डका अगाडि चुनौती नै चुनौती छन्। पहिलो त चुनौती एमाले अध्यक्ष केपी शर्मा हुन् भन्दा फरक नपर्ला। हेरौँ यो रिपोर्ट। जनयुद्धको नेतृत्वकर्ता प्रधानमन्त्री प्रचण्ड र जनयुद्धको खरो आलोचक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिक घटनाक्रमले कहिले सहकार्य गराए त कहिले प्रतिस्पर्धी बनायो। पुनः सत्ता सहकार्य भएसँगै एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच छलफल बाक्लिन थालेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमालेको समर्थन लिएर प्रचण्ड प्रधानमन्त्री बनेसँगै ओलीसँग दाहालको शत्रुतापूर्ण सम्बन्ध सकिएको छ। तर यो सम्बन्ध कहिलेसम्म कायम हुन्छ भन्ने हो, किनकि यसअघि पनि यी दुई नेता सरकारको नेतृत्व गर्ने र छोड्ने विषयमै चर्को मतभेद बढेपछि अलग अलग हुनुभएको थियो। त्यो तिक्तता नमेटिँदै फेरि गठबन्धन बनेर सत्ता सहकार्य सुरु भएको छ। त्यसैले कुनै पनि पाइलामा ओलीले प्रचण्डसँग बदला लिने सम्भावनालाई नकार्न सकिँदैन। अर्कोतर्फ 7 दलीय गठबन्धनबीच अझै भागभण्डा मिलिन नसकेकाले र साना दलले अघि सारेका माग सम्बोधन नगरिएकाले मन्त्री परिषद विस्तारमा अन्यल देखिएको छ। गठबन्धनले मन्त्री परिषद विस्तारलाई केही पछि धकेल्दै पहिले सरकारका न्यूनतम साझा कार्यक्रमलाई प्राथमिकता दिएको छ। सैद्धान्तिक र व्यवहारिक रूपमा साना दललाई मिलाउन पनि निकै चुनौती छ प्रधानमन्त्री प्रचण्डलाई। सबै दलका आफ्नै माग छन्। त्यस्तै सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको सांसद बन्ने योग्यता सम्बन्धी मुद्दा नै सर्वोच्च अदालतमा चलिरहेको छ। सोही कारण लामिछानेको समर्थन पाइरहनु प्रधानमन्त्री प्रचण्डका लागि निकै चुनौतीपूर्ण छ। 14 सिट भएको राप्रपाको समर्थन सरकारलाई छ, तर सरकारमा सहभागी हुने वा नहुने भन्नेमा यो दलमा चरम विवाद छ। जनता समाजवादी पार्टीमा पनि उत्तिकै विवाद छ। समाजवादी पार्टीको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने सम्बन्धमा शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राख्ने निर्णय गरेको छ। त्यस्तै विभिन्न राजनीतिक दल संगठन र क्रियाशील अन्य राजनीतिक शक्तिहरूसँग वार्ता संवाद छलफल गर्नको लागि हामीले पार्टीको केन्द्रीय कार्यकारिणी समितिका सदस्य राजेन्द्र श्रेष्ठजीको संयोजकत्वमा 3 सदस्य समिति बनायो। सो समिति भनेको राजेन्द्र श्रेष्ठजी संयोजक, रकम चेम्जोङजी सदस्य र श्री गोविन्द चौधरीजी सदस्य। त्यस्तै माघ वसान्तभित्र पार्टीले आफ्ना सबै निष्क्रिय सङ्गठनहरूलाई क्रियाशील बनाउनेछ। सिक्के राउत नेतृत्वको जनमत पार्टी र थरुहट आन्दोलनपछि उदाएको रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीका पनि प्रचण्ड नेतृत्वको सरकारसँग अनेक शर्त छन्। यी शर्त पूरा भएनन् भने साना दलले जुनसुकै बेला सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना छ। भलै माग सम्बोधन भयो भने त प्रधानमन्त्री प्रचण्डले आफूले भनेअनुसार काम गर्न पाउनुहोला। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा आफूले भाषण कम र काम धेरै गर्ने उद्घोष गरिसक्नु भएको छ। सम्पूर्ण शिक्षा क्षेत्रका अगुवाहरू र सबै दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ, मैले बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने भनेर भनेको छु। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा छैन। यो कार्यकाल म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु। प्रधानमन्त्री प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ, तर 8 मध्ये 4 जनाको जिम्मेवारी तोकिएको छैन। पदभार ग्रहण गर्न नपाएपछि मन्त्रीहरू बधाई थाप्नमै सीमित हुनुहुन्छ। गठबन्धनभित्र भागभण्डा र वरियता मिल्न नसकेपछि उहाँहरूलाई बिना विभागीय बनाइएको हो। सरकार गठन भएको 10 दिन बित्दा 18 बढी मन्त्रालयको जिम्मेवारी यतिखेर प्रधानमन्त्री एक्लैले वहन गरिरहनु भएको छ। यी मन्त्रालयमा 7 दललाई भागभण्डा मिलाएर मन्त्री परिषद विस्तार गर्न प्रचण्डलाई त्यति सहज छैन। भागभण्डा पुर्याउन मन्त्रालय टुक्र्याउने चर्चा पनि सुरु भएको छ। खुकुरीको धारमा उभिएको प्रचण्ड सरकार सामु सङ्गीन चुनौतीहरू अवश्य छन्, तर अर्कोतिर रङ्गीन अवसरहरू पनि उत्तिकै छन्। प्रधानमन्त्री प्रचण्डले चुनौतीलाई अवसरमा परिणत गर्नुहुन्छ या हुन्न त्यो भनी समयले देखाउनेछ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको बताउनु भयो। उहाँले वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्र नै ठिक हो र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्नेसम्मको सहभागी भएकाले यस गठबन्धनको आयु लामो समय नटिक्ने दावी गर्नुभयो। उहाँले वर्तमान गठबन्धन सरकारलाई असर र अवसर केन्द्रित गठबन्धनको संज्ञा दिनुभयो। प्रवक्ता महतले वर्तमान गठबन्धनमा पदीय चाहनामा बाहेक विचार दृष्टिकोणमा एकता नरहेको आरोप लगाउनुभयो। उहाँले अहिले सरकार काम गर्ने भन्दा देखाउने कुरामा मात्रै बढी अग्रसर रहेको आरोप लगाउनुभयो। शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। त्यसमा राजतन्त्र चाहिनेदेखि लिएर राजतन्त्र कुनै पनि हालतमा हुन्न, गणतन्त्रकै बाटोमा जानुपर्छ भन्नेदेखि लिएर संघीयता चाहिन्छ र चाहिँदै चाहिँदैन भन्नेदेखि लिएर विभिन्न प्रकृति, विभिन्न दिशातर्फ उन्मुख, विभिन्न स्वरूप र रूप रङका पार्टीहरू एक ठाउँमा शुद्ध पदीय चाहनाबाट उन्मुख भएर यो गठबन्धन बनेको छ। त्यहाँ विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन र भविष्यप्रतिको दृष्टिकोणमा एकता छैन। प्रवक्ता महतले आगामी दिनमा नेपाली कांग्रेस सशक्त प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुने प्रतिबद्धता जनाउनुभयो। कांग्रेसले पुस 28 गते 1 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले सरकार गठनको आह्वान गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार 27 पुसको साँझ 5 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। प्रमुखका कार्यालय निमित्त सचिव शैलेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। संविधानको 168(2) मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रदेश सभा सदस्यले मुख्यमन्त्रीमा दाबी पेश गर्न सक्ने व्यवस्था छ। सुदूरपश्चिम प्रदेशमा कुनै पनि दलको बहुमत छैन, त्यसैले बहुमत पुर्याउनका लागि 2 वा 2 भन्दा बढी दल मिल्नुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन चाहिन्छ, जहाँ ठूलो दल नेपाली कांग्रेसको 19, नेकपा माओवादी केन्द्रको 11 र नेकपा एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद छन्। नवनियुक्त महान्यायाधिवक्ता दिनमणि पोखरेलले कानुन व्यवसायीहरूको शिर झुक्ने नदिने गरी आफूले कार्य सम्पादन गर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता पोखरेलले आफू भागेर लुकेर हिँड्ने गरी काम गर्ने पक्षमा नरहेको पनि पटक पटक दोहोर्याउनु भयो। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार आफूलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो बल बुद्धि र विवेक न्याय क्षेत्रको गरिमा बढाउन केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश पोखरेलले न्याय क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि आफू कानुन व्यवसायीहरूसँग छलफल गरेर आवश्यक निर्णय लिने तत्पर रहेको समेत बताउनु भयो। मेरो तर्फबाट मेरो बल बुद्धि विवेकले भएसम्म मेरो इन्टिग्रिटीको पर्सपेक्टिभबाट, कम्पिटेन्सीको पर्सपेक्टिभबाट, डिसिप्लिनको पर्सपेक्टिभबाट कानुन व्यवसायीको शिर झुक्ने खालको काम मबाट हुने छैन भन्ने कुरा मलाई आत्मविश्वास छ। भवितव्यले तलमाथि पारेछ भने त्यति बेला यहाँहरूसँग बसेर परिस्थितिको बारेमा छलफल गर्न म ओपन भएर आउनेछु। शिर लुकाएर अनि त्यस पछाडि भागेर लुरुक्क परेर हिँड्ने वातावरण एटलिस्ट हुने छैन भन्ने कुरा एस्योर गर्न चाहन्छु। र जति पनि विषयहरू मैले 18वटा विषय यहाँ टिपेको छु, प्रत्येक विषयमा म अहिले ओपिनियन दिने मेच्योर लेभलमा पनि छैन, त्यो गर्नु पनि हुँदैन।
किनभने ओभर स्मार्ट देखिनु भनेको इन्स्टिट्युसनको लागि घातक हुन्छ। कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले लोयर्स एकाडेमी स्थापना गर्न नेपाल बारको आफ्नै भवन निर्माणका लागि पहल गरिदिन महाधिवक्ता पोखरेलसँग आग्रह गर्नुभएको थियो। उहाँले कानुन व्यवसायहरूको क्षमता अभिवृद्धिका लागि पनि अति आवश्यक भएकाले आफूहरूले लोयर्स एकाडेमी स्थापना गर्ने कार्यलाई जोड दिएको समेत स्पष्ट पार्नुभयो। अनरसिप हुने गरी बारको अनरसिप हुने गरी लोयर्स एकाडेमी बिललाई पास गरेर यी 20,000 कानुन व्यवसायी जो हामी बिचमा हुनुहुन्छ हरेकलाई यो सिएलई कन्टिन्युअस लिगल एजुकेसनको आवश्यकता छ, जसले चाहिँ हाम्रो कानुन व्यवसायहरूको स्तर उन्नति गर्नलाई सघाउ पुर्याउँछ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अध्यक्ष पोखरेलले बार काउन्सिल विधेयक पारित गराउन पनि महाधिवक्ताको कार्यालयले ध्यान दिनुपर्ने बताउनुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई भेट गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठलाई बधाई दिन बुधबार राजदूत श्रीवास्तव भौतिक मन्त्रालय पुग्नु भएको हो। राजदूत श्रीवास्तवले भारत सरकार भारतीय जनताका तर्फबाट सफल कार्यकालको शुभकामना तथा बधाई दिएको मन्त्री श्रेष्ठका स्वकीय सचिव विजय गौतमले बताउनुभयो। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने दिशामा रहेकाले उक्त लक्ष्य हासिल गर्न भारत सरकारको सहयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी राजदूत श्रीवास्तवले नेपाल सरकारलाई रेलवे लगायतको पूर्वाधारमा थप सहयोग गर्न इच्छुक रहेको पनि बताउनु भएको छ। प्रशासनले हिमाली जिल्लामा हिमपात नभए पनि अत्याधिक चिसो बढेकाले सुरक्षित रहन आग्रह गरिएको छ। चिसो बढेसँगै जिल्ला प्रशासन मनाङले सूचना जारी गरी सुरक्षित रहन आग्रह गरेको छ। जाडो याममा चिसोबाट जोगिन न्यानो कपडा लगाउन तथा जोहो गर्न र हिमपात तथा अत्याधिक चिसोको समयमा घर बाहिर लामो समय नबस्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी सुप्रभा खनालले बताउनुभयो। उहाँका अनुसार हिमपातका समयमा न्यानो कपडा, सिरक, कम्बल जस्ता कपडाको प्रयोग गर्न अनुरोध गरिएको छ। हिमपातको समयमा चिसो बढ्ने तथा अत्याधिक हुरी बतास चल्ने भएकाले न्यानो भएर बस्न सुझाव दिएको उहाँले बताउनुभयो। हिमपात पश्चात हिम पहिरा जान सक्ने भएकाले त्यस्ता सम्भावित जोखिमयुक्त क्षेत्रतर्फ नजान अनुरोध गरिएको छ। चिसोमा बालबालिका, वृद्धा तथा गर्भवती महिलाको विशेष ध्यान राख्न र हिमपातको समयमा घरेलु पशुपक्षीलाई समेत र सकेसम्म बाहिर खुल्ला नछाड्न सूचित गरिएको छ। म्याग्दी जिल्ला भएर बग्ने कालीगण्डकी नदीमा व्यावसायिक जलयात्रा सुरु भएको छ। बेनी नगरपालिका 8 काली पुलको होटल गण्डकीले जिल्लामै पहिलो पटक व्यावसायिक जलयात्रा सुरु गरेको हो। म्याग्दीका पर्यटकीय स्थल र मुस्ताङ भ्रमणमा आउने जाने पर्यटकको बेनीमा बसाई लम्ब्याउन जलयात्राको सहयोग गर्ने अपेक्षा गरिएको छ। पर्वतको नयाँ पुलदेखि मिर्मीसम्म जलयात्रा सञ्चालन गर्दै आएको स्पाइस नेपाल एडभेन्चर ट्रेकिङले म्याग्दीमा सेवा दिन थालेको हो। जलेश्वरदेखि बेनीको दोभान पर्वतको नयाँ पुल र मिर्मीसम्मको प्याकेज बनाइएको छ। गुलेश्वर बेनी 3 किलोमिटर दूरीको 1 घण्टाको छोटो प्याकेजको जलयात्राका लागि प्रति व्यक्ति रु 1200 शुल्क तोकिएको छ र एक पटकमा 8 जनाले र्याफ्टिङ गर्न सक्नेछन्। नुवाकोटमा पछिल्लो 2 दिनमा 3 स्थानबाट अवैध रूपमा काठ
र कटान गरेको सालको काठ सहित संलग्न 2 जना व्यक्तिलाई डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएको छ। सूर्यगढी गाउँपालिका 3 का उपवडा अध्यक्ष समेत रहेका पिङ बहादुर थापा मगरले सञ्चालन गर्दै आएको विनायक फर्निचरबाट 106 थान चिरान गरेको अवैध सालको काठ डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उक्त काठ वैधानिक हो भने प्रमाण पेश गर्न काठ मिलका सञ्चालक थापा मगरलाई डिभिजन वन कार्यालयले पत्र पठाएको छ। उनीबाट जवाफ आउन बाँकी रहेको डिभिजन वन अधिकृत दीर्घनारायण कोइरालाले जानकारी दिनुभयो। उक्त काठ काट्न लगाउने र ओसार पसारमा संलग्न सवारी साधन फरार भएकाले खोजी भइरहेको डिभिजन वन अधिकृत कोइरालाले जानकारी दिनुभयो। छैन किन काटेको भन्दा जवाफ छैन, त्यस्तो किसिमको घटनाहरू हालसालै देखिएको छ। तर यसलाई चाहिँ कानुनको दायरामा ल्याएर प्रक्रियामा अगाडि बढाउने काम पनि भइरहेको छ। प्रचार प्रसार सचेतना र मानिसमा धैर्यता नभएर कसले के गर्छ र गरिहालौँ भन्ने यो निर्वाचन पछिको माहौलमा बदलिँदो राजनीतिक परिवेशमा पनि मानिसहरू कोही मानिसहरू त्यसरी सक्रिय हुन खोजेको हो कि जस्तो देखिन्छ। चोरी तस्करी रोक्न सामुदायिक वनको उपभोक्ता प्रहरी वन रक्षक सहित सरकारवाला उपभोक्ता सहितको भूमिका प्रभावकारी बनाउन विशेष कार्य योजना निर्माणको तयारीमा रहेको डिभिजन वन कार्यालयले जनाएको छ। अब पालो बिजनेस न्युजको। उपप्रधान तथा गृहमन्त्री लामी छानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भएको हो। उहाँले उद्योग व्यवसायको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनु भयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिटी खडा गर्ने र उद्योगी व्यवसायहरू साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले उद्योगी व्यवसायहरूले आफ्नो व्यापार वृद्धि गरी मुलुकको राजस्व वृद्धिमा ध्यान दिन आग्रह गर्नुभयो। हाम्रो तर्फबाट रेड कार्पेट छ तपाईहरुको सुरक्षाको लागि, तपाईहरुको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरुमा हामी कुनै पनि किसिमले चुक्दैनौं र यहाँ एउटा स्पेशल एउटा युनिट खडा हुन्छ जसले तपाईहरुलाई धाउने दिनको अन्त्य गर्छ। हामी तपाईहरु मन्त्रालय कार्यालय धाउने हैन, तपाईहरुले मुलुकको राजस्व वृद्धिमा आफ्नो व्यवसाय वृद्धिमा सही ढंगले व्यवसाय वृद्धि गर्नमा तपाईहरुले आफ्नो समय त्यहाँ खर्च गर्ने हो। तपाईहरुको अमूल्य समय मन्त्रालय कार्यालय हाकिम राजनीतिज्ञकोमा गएर खेर फाल्नु पर्दैन। एज लङ एज आइम एन इन्चार्ज यहाँ पर्दैन, यहाँ चाहिँ पर्दैन, म पठाउँछु। उपप्रधान तथा गृहमन्त्री लामिछानेले कालो बजारीको कारण मुलुकको अर्थतन्त्रमा प्रभाव परेको भन्दै कालो बजारी गर्नु गृह मन्त्रालयको लागि चुनौतीको विषय भएको बताउनु भयो। उहाँले कालो बजारी चोरी पैठारी नियन्त्रण गर्ने विषय मन्त्रालयको प्रमुख प्राथमिकतामा पर्ने बताउनु भयो। गत आइतबार भव्य समारोहका बीच मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा उद्घाटन गरिएको छ। विमानस्थल उद्घाटनसँगै पोखरेली मात्र नभई सबै नेपाली खुसी भएका छन्। गत जेठमा यसै गरी उद्घाटन गरिएको थियो भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि। तर अहिले गौतम बुद्ध विमानस्थल बन्द जस्तै भएको छ। उपकरण प्रयोगमा भारतले अनुमति नदिँदा अहिले विमानस्थलमा उडानमा समस्या भएको छ। विमानस्थल बन्ने तर उडान हुन नसके के होला? एक रिपोर्ट। गत आइतबार भव्य समारोहका बीच पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गर्नुभएको थियो। विमानस्थल सञ्चालनमा आएसँगै 47 वर्षपछि पोखरेली जनताको सपना पूरा भएको छ। यो विमानस्थल नेपाल जस्तो भूपरिवेष्टित मुलुकको
कनेक्टिभिटीका लागि कोसेढुङ्गा भएको बताइएको छ। यो विमानस्थल चीनको एक्जिम बैंकबाट 22 अर्ब ऋण लिएर निर्माण गरिएको हो। 22 अर्ब मध्ये 25% अनुदान र बाँकी 75% ऋण लिएको थियो। उद्घाटन समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रभाव भएको 75% कर्जालाई अनुदानमा परिणत गर्न चीन सरकार समक्ष आग्रह गर्नुभयो। पहिलो फेजमा यदि यो उद्घाटनलाई हामीले दक्षिण एसिया, दक्षिण पूर्व एसिया र पश्चिम एसियासँग कनेक्सन गर्न सकियो भने यो सम्पूर्ण हजारौं जनसागरहरूको मनोकामना त्यही हो। किनभने आजसम्म हामी पर्यटन भन्दै आएका छौँ। हाम्रो प्रदेशको विकासको आधार पर्यटन हो। ऋण लिएको कुरा कुनै कार्यक्रममा भाषण गरेको भरमा अनुदानमा परिणत त नहोला, त्यो त एउटा बहसको विषय बन्न सक्ला। विमानस्थल उद्घाटन हुँदै गर्दा नेपाल स्थित चीनका कार्यवाहक राजदूत वाङ सिनले यो परियोजना BRI अन्तर्गतको भएको बताउनुभयो। उहाँले यो BRI को एउटा हिस्सा भएको र चीनले आफ्नो छिमेकीको कूटनीतिमा नेपाललाई सधैँ प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। तर यसअघि यो परियोजना BRI अन्तर्गतको भएको कतै बताइएको थिएन अनि BRI को बारेमा दुई देशबीच सम्झौता पनि भएको छैन। कार्यवाहक राजदूतको भनाइपछि यसको बारेमा बहस सुरु भएको छ। पूर्व सचिव तथा पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्य भन्नुहुन्छ, मुलुकले ऋण लिन्छ, ऋण दिने मुलुक BRI अन्तर्गत दिएको भन्छ। सरकार स्पष्ट गर्न सक्दैन। पूर्व राजदूतहरू थाहा छैन भन्छन्। कमर्सियल र सहुलियतपूर्ण ऋणमा ब्याज दर तथा शर्तहरू फरक हुन सक्छ। सार्वभौम ऋण लिएको सम्झौता गोप्य नभई सार्वजनिक हुनुपर्ने हो। भगवान भरोसामा कूटनीति र विदेशी सहयोग नीति। यसरी तामझामका साथ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भइरहँदा गत जेठमा यसरी नै उद्घाटन भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने सुनसान थियो। त्यो किन भयो त भन्दा उपकरण प्रयोगमा भारतले अनुमति नदिँदा विमानस्थलमा आवश्यक उपकरण अवतरण प्रणाली जडान भए पनि कार्यान्वयन नहुँदा विमानस्थल प्रभावित बनेको हो। यात्रु नभएपछि हप्तामा 3 दिन उडान गर्दै आएको जजिरा एयरले हुस्सुलाई कारण देखाउँदै उडान रोकेको छ। त्यस्तै हिमालयन एयरलाइन्सले गत कार्तिक 17 गतेबाट सुरु गरेको चार्टर्ड उडान पनि अहिले रोकिएको छ। ILS एक सटिक रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूलाई रातमा वा खराब मौसममा पनि अवतरणमा सहयोग गर्छ। अरू बेला 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा ILS को सहयोगमा 800 मिटरसम्मको भिजिबिलिटीमा हवाईजहाज अवतरण गराउन सकिन्छ। ILS प्रणाली कार्यान्वयन गर्दा भारतीय आकाश पनि प्रयोग हुन सक्ने भएकाले भारतको स्वीकृति आवश्यक पर्छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि आउने पर्यटकको संख्या बढ्नेमा पर्यटन व्यवसाय विश्वस्त थिए। तर छोटो समयमै उडान रोकिएपछि यहाँको पर्यटन व्यवसाय प्रभावित भएको छ। यो विमानस्थल 7.5 अर्ब रुपियाँ मात्रै लागत तय गरेर ठेक्का गरिएको भए पनि त्योभन्दा 5 गुणा बढी खर्च भयो, अर्थात् लागत बढेर 32 अर्ब पुगेको छ। यो त विमानस्थल निर्माणमा भएको खर्च भयो। तर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि निजी क्षेत्रले अरबौं रुपियाँ खर्चेर होटल लगायतका पर्यटक लक्षित पूर्वाधार निर्माण गरेका छन्। अब अहिले एउटा उपकरण प्रयोग गर्न नपाएर विमानस्थल बन्द जस्तै अवस्थामा पुगेको छ। यसका लागि कसले पहल गर्ने भन्दा प्रधानमन्त्रीले गर्नुपर्छ। नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डे यसमा प्रधानमन्त्रीले पहल कदम लिनुपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, काम गर्न नै आएका हुन् भने प्रधानमन्त्री प्रचण्डले भारतको ढिपी नकारात्मक क्रियाकलापले नेपाललाई धेरै मर्का परिरहेको सामान्य कुराहरूमा तुरुन्त चासो लिने फत्ते गर्नुपर्ने कार्य पोखरा र भैरहवा विमानस्थलमा व्यापारिक उडान चालू गर्न चाहिने सहमति सहयोग हो। व्यापारिक उडान सञ्चालन गर्न सकिएन भने चीनको एक्जिम बैंकबाट 22 अर्ब ऋण लिएर निर्माण गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र 32 अर्बको लागतमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लगानी बालुवामा पानी हाले जस्तै हुन्छ। त्यसैले यसमा प्रधानमन्त्री आफैले अगुवाई गरी समस्या समाधान गर्ने हो कि? ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। मंगलबार सामान्य अङ्कले घटेको नेप्से परिसूचक बुधबार उच्च अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक
64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको हो। नयाँ सरकार बनेर अर्थमन्त्री विष्णु पौडेल आएसँगै शेयर बजार निरन्तर रूपमा उकालो लाग्दै आएको छ। त्यस्तै बुधबार नेप्से परिसूचकसँगै सेन्सेटिभ इन्डेक्स पनि 14.09 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.28 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.88 अङ्कले बढेको छ। बुधबार कारोबारमा भएका 258 कम्पनीको 87,33,000 किता शेयर 3 अर्ब 50 करोड 11 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम पनि बढेको छ। मङ्गलबार 3 अर्ब 45 करोडको शेयर खरिद बिक्री भएको थियो। बुधबार नेप्सेका 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 9.74% बढेको छ। अब पालो इन्टरनेसनल न्युजको। म्यानमारको सैनिक सरकारले बुधबार स्वतन्त्रता दिवस मनाउन 7,012 जना बन्दीलाई आम माफी दिने घोषणा गरेको छ। प्रजातान्त्रिक नेत्री आङ सान सुकीको जेल सजायलाई 33 वर्ष पुर्याएको केही दिनपछि यस्तो घोषणा भएको हो। सेनाले सत्ता कब्जा गरेको करिब 2 वर्षपछि दक्षिण पूर्वी एसियाली देश म्यानमारमा सरकारी सेना विद्रोही बीच द्वन्द्व जारी छ। बन्द अदालतबाट चलेको न्याय निरूपणको श्रृङ्खलासँगै सैनिक सरकारले यो वर्षको अन्त्यमा नयाँ चुनावको तयारी गरिरहेको छ। बेलायतबाट स्वतन्त्र भएको 75 वर्ष पुगेको अवसरमा आज ट्याङ्क, मिसाइल लन्चर र सशस्त्र वाहन राजधानी नेपिटको परेड ग्राउन्ड प्रदर्शन गरिएको थियो। अब पालो स्पोर्ट्स न्युजको। साबिक विजेता सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै सङ्कटा क्लब आहारारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङशालामा एपीएफलाई 4-1 गोलले हराउँदै सङ्कटा उपाधि नजिकै पुगेको हो। सङ्कटाको जितका लागि विदेशी खेलाडी स्टेफेन बिनोङ र मेसुके ओलामाउले 2-2 गोल गरे। एपीएफका हरि कार्कीले 1 गोल फर्काए। दोस्रो सेमिफाइनलमा बिहिबार अमेरिकी टोली भुटनिज युथ स्पोर्ट्स क्लब र चर्च बोयज युनाइटेड बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल T20 लिगका भइरहेको विवादका विषयमा अध्ययन गर्न कार्यदल बनाएको छ। परिषदका अधिकारी समितिका सदस्य एकेन्द्र कुवरको संयोजकतामा 5 सदस्यीय कार्यदल गठन गरेको हो। समितिको सदस्यमा परिषदका सदस्य प्रकाश कुमार र कुसारी, वरिष्ठ खेलकुद पत्रकार निरञ्जन राजवंशी, खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सरोज कुमार पोखरेल र सचिवमा प्रशासन विभागका प्रशासकीय अधिकृत भोजानन्द राई रहेका छन्। समितिले 15 दिनभित्र परिषद समक्ष प्रतिवेदन बुझाउनेछ। बुधबार बसेको परिषदको बैठकले विदेशी खेलाडीहरूको श्रम स्वीकृति एवं प्रतियोगिता सञ्चालनको सम्बन्धमा नेपाल क्रिकेट संज्ञानसँग आवश्यक प्रमाण कागजात माग गरेको छ। हामी न्युज बुलेटिनको अन्तमा पुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री दाहाल र समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता, सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री प्रचण्ड सामु चुनौतीका चाङै चाङ, सत्ता सहयात्री साना दलको शर्त पूरा गर्नै सकस।
वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको काङ्ग्रेस प्रवक्ता डाक्टर महतको तर्क। गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको भनाइ। उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लामिछानेको भनाइ। राजस्व वृद्धिमा ध्यान दिन आग्रह। निर्यात दिवसको अवसरमा पुस 21 र 22 गते काठमाडौँको ठमेलमा निर्यात जन्य वस्तुको प्रदर्शनी आयोजना हुने। बैंकिङ ब्याजको व्यवस्था गर्न व्यवसायको माग। म्यानमारमा स्वतन्त्रता दिवसको अवसरमा 7012 जना बन्दीलाई आम माफी दिने सैनिक सरकारको घोषणा। सरकारी सेना र विद्रोही बीच द्वन्द्व जारी नै। र एबिएफलाई 4-1 गोलले हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको फाइनलमा। दोस्रो सेमिफाइनलमा बिहिबार भुटनिज युथ र चर्च बोइज बीच खेल हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।